शुक्रबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसद तथा सरकारवालाले कृषिमा वैदेशिक लगानी भित्र्याउन सरकारले अध्यादेशको सहारा लिन खोजेको भन्दै आपत्ति जनाएका हुन्। बैठकमा सांसद सोम प्रसाद पाण्डेले यसअघि नै कृषिमा विदेशी लगानी भित्र्याउन हुन्न भनेर विभागीय मन्त्रीसहित बसेको बैठकले निर्णय गरिएको भए पनि सरकारले अध्यादेश मार्फत विदेशी लगानी भित्र्याउन लागेको बताए। सानो पुवालबाट ठूलो छिद्रा बनाएर छिर्ने प्रयत्न गरिएको भन्दै पाण्डेले कृषिमा विदेशी लगानी स्वीकार्न नसकिने बताए। हामी प्रश्नसँग भनेका थियौँ त्यति बेला पनि, अब म पनि त्यो मतको एउटा सदस्य हो कि कृषिमा विदेशी लगानी ल्याउन हुन्न भनेर धेरै जोडबल गर्ने मतको एउटा सदस्य म पनि हुँ। र त्यसको कारणसहित हामीले छलफलमा उद्योग मन्त्री, अर्थमन्त्री र मेरो सानो छलफल चाहिँ प्रधानमन्त्रीसँग पनि कृषिमा वैदेशिक लगानीलाई प्रवेश गर्न नदिने भन्ने खालको चाहिँ हामी चुनौतमा गएका हौँ। त्यस कारणले यो ऐन बनेको धेरै पनि भइसकेका छैन। अब अहिले चाहिँ अध्यादेश मार्फत क्याबिनेट मिसन मार्फत यो आयो। सांसद देवेन्द्र पौडेलले कृषिमा विदेशी लगानी ल्याउन नहुने जिकिर गरे। कृषिमा विदेशी लगानी भित्रिए परम्परागत कृषि प्रणालीको अन्त्य हुने र कृषकको रोजगारी गुम्ने उनको तर्क छ। विदेशी लगानी भित्रिँदा नेपालका किसानको लगानी डुब्ने तथा व्यापार घाटा पनि बढ्ने उनले दावी गरे। उहाँले आफै लगानी गरेर कैयौँ डुब्नुभएको छ, कैयौँ मेहनत गर्नुभएको छ, कैयौँ किसान डुब्नुभएको छ, ब्रोइलर पालेर र बजारमा अहिले उत्पादन गर्नुभएको छ। त्यो पनि डुबाइदिने हो भने के रोजगार हुन्छ? अनि अलिअलि चाहिँ 10-20 वटा 15-20 वटा लगाएको सुन्तला, 100-150 वटा सुन्तला गोटा पनि सिद्धिन्छन्। जमिनको चाहिँ हाम्रो नेपालको बनोट व्यक्तिका हातमा लालगुर्जा छ। ठुलो प्रकारको चाहिँ कृषि गर्ने, औद्योगिक कृषि गर्ने चाहिँ हाम्रो जमिनको सरकारी प्रणाली नै छैन, मेकानिजम छैन। अनि यस्तो बेलामा परम्परागत कृषि प्रणालीको पनि अन्त हुने, भएका कुरा पनि घुम्ने, त्यसपछि गएर सिद्धिएर झन् टाट पल्टिनेर लेखेर राख्नु होला। मेरो अनुमानमा डबलभन्दा बढी वार्षिक व्यापार घाटा प्लस हुन्छ। सांसद प्रकाश रसाइलीले देशलाई आत्मनिर्भर हुने बाटोमा लाग्न पर्ने बताए। कृषिमा विदेशी लगानी नभित्र्याउने भनिएको भए पनि सरकारले किन ल्याउने प्रयास गरेको हो? यस सम्बन्धमा विभागीय मन्त्री र सचिवहरूसँगको छलफल आवश्यक रहेको उनको भनाइ छ। हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ, त्यसैले प्रतिस्पर्धा पनि के हो भने हामीले अमेरिकामा कुनै सामान लिएर बेच्नका निम्ति अमेरिकी कानुनले रोक दिन्छ, तर विश्वका शक्तिशाली देशहरू यहाँ नेपालमा ल्याउँदाखेरि हो इन्टरनेसनलाई हामी त रोक्नै पाउँदैनौँ, ट्रेडमार्कको जमाना हो, प्रतिस्पर्धाको जमाना हो भन्छौँ कि। त्यसैले हामीले पनि हामी जस्तो गरिब विकास हुनुहुने देश, अनुप्रमाणले सम्पन्न नभएको देशले पनि कुनै न कुनै हिसाबले चाहिँ हामी शक्तिशाली बन्ने, आत्मनिर्भर हुने बाटोमा लागेनौँ भने हामी पनि समाप्त हुन्छौँ। हाम्रो समाज उपभोक्ता माथि मात्रै हुन्छ, हाम्रा विदेशमा गएका युरोप, अमेरिका, गल्फ कन्ट्रीहरू गएका युवाहरूले पैसा पठाउने, त्यही उनीहरूले उत्पादन गरेको सामान त्यहीँबाट किनेर ल्याउने, उनीहरूले पठाएको पैसाले त्यही पैसाले किनेर बाँच्ने मात्रै हुन्छ। यो विषयमा सभापतिज्यू विशेष गरी मेरो विनम्र अनुरोध छ। सांसद अमृता अग्रहरीले साना उद्योग सञ्चालनमा देश र उद्योगीहरूको सक्षम रहेको बताइन्। जनताको मर्म विपरीत कृषिमा वैदेशिक लगानी भित्र्याउन लागिएको भन्दै उनले आपत्ति प्रकट गरिन्। यो देशलाई नै निर्भर बनाउनु पर्छ, यो देश यो सानो सानो उद्योगको लागि हाम्रो देश आफैमा चाहिँ एकदम सक्षम छ, यसमा चाहिँ विदेशी लगानी भित्राउनु हुँदैन भन्ने निर्णय गरिसकेको थियो। यो चाहिँ अध्यादेशको माध्यमबाट जुन किसिमको आएको छ यो चोरेर फेरि चाहिँ यो आम जनताको विपरीत, यसमा चाहिँ मेरो घोर आपत्ति छ। सांसद ब्रजेश गुप्ताले विदेशी लगानीलाई निषेध गरेर देश अगाडि बढ्न नसक्ने धारणा राखे। जति प्रतिस्पर्धा बढ्छ उति नै जनतालाई फाइदा हुने भन्दै उनले कृषिमा विदेशी लगानीलाई मापदण्ड बनाएर भित्र्याउन पर्ने बताए। यसमा निषेध चाहिँ गर्नु हुँदैन, बरु चाहिँ जोइन्ट भेन्चरमा आउनको लागि उनीहरूलाई कम्पलसरी चाहिँ गर्नुपर्छ। कुनै विदेशी लगानीकर्ता यदि नेपाल भित्रिन्छ भने उनी चाहिँ के छ भने एउटा डोमेस्टिक कन्ट्रीसित जोइन्ट भेन्चर 49-51% पर्सेन्टेजमा, जुन तरिकाले हामी ब्याङ्कलाई, ब्याङ्किङ सेक्टरलाई जुन तरिकाले हामीले आज चाहिँ डेभलप गऱ्यौँ यो देशमा, आज हेर्नुहोस् तपाईँ एभरेस्ट ब्याङ्क, पन्जाब नेसनल ब्याङ्कबाट जोइन्ट भेन्चर छ। राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेतले विदेशी लगानी सँगसँगै प्रविधि, प्राविधिक मल, बिउ बिजन पनि सँगै भित्रिने भएकाले लाखौँ कृषकहरूले कृषि पेसाबाट हात धुनुपर्ने अवस्था आउने बताए। विदेशीलाई जमिन दिँदा खेतीयोग्य भूमि कृषि बाहेकको प्रयोजनका लागि पनि प्रयोग हुन सक्ने उनको भनाइ छ। लगानी खुल्ला गरिसकेपछि लगानी मात्रै आउने कुरा होइन, लगानी सँगसँगै
प्रविधि आउँछ, त्यसपछि प्राविधिक आउँछ र त्यसपछि मल बिउदेखि लिएर बिउबिजनदेखि लिएर सबै कुराहरू आउने भएको हुनाले नेपाली साना किसानहरूले अहिले उत्पादन गरिरहेको चिज जुन हामी कुटो कोदालोको भरमा यो देशको कृषि धानिरहेका छौँ। नेपाल अण्डा उत्पादक संघका अध्यक्ष शिवराम केसीले विदेशी पुँजीसँग नेपाली कृषकले प्रतिस्पर्धा गर्न नसक्ने र रोजगारी गुम्ने बताए। र बाख्राकै कुरा गर्ने भने हिजोको दिनमा के अरे उसको बाख्राको खसी बोकाको आयात चाहिँ धेरै हुन्थ्यो, तर दुई वर्ष अगाडि केही रोकेको कारणले उत्पादन पनि बढेको छ, यसले रोजगारी पनि सिर्जना गरेको छ। त्यस कारणले हाम्रो स्पेसली दुई तिनवटा कुरा, हाम्रो एउटा कुरा रोजगारी गुम्नेको, एउटा कुरो हाम्रो भएको पुँजी पनि उनीहरूसँग हामी लड्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ माथिजीहरूसँग स्पष्ट रूपले राख्न चाहिँ चाहन्छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका सदस्य सुमित केडियाले नेपालमा लगानीको कमी नभएको बताए। देशका उद्योगी वित्तीय संस्थासँग लगानी गर्न आवश्यक रकम रहेको उनको भनाइ छ। अहिले नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत आफ्नो लगानी गर्ने योग्य पैसाको 15% पैसा चाहिँ कृषिमा लगानी गर्नुपर्छ भनिसकेपछि चाहिँ ब्याङ्कसँग आजको दिनमा 6 खर्ब पैसा बाँकी छ भन्नाले कहाँ चाहिँ हजुरको चाहिँ लगानीको कमी देखिरहेछ भन्ने मैले यहाँ निवेदन गर्न चाहन्छु। जुन हजुरको चाहिँ सचिवज्यूले चाहिँ लगानी आएको खण्डमा चाहिँ विदेशी लगानी आएको खण्डमा यहाँ लगानी धेरै पैसा आउँछ भनेर जुन भन्नुभयो, मैले सभापतिज्यू र मान्यज्यूलाई के निवेदन गर्न चाहेँ भने हाम्रै देशमा हाम्रै नेपाली उद्यमीहरूसँग हाम्रै नेपाली किसानसँग हाम्रै नेपाली वित्तीय संस्थासँग यति पैसा हुँदा हुँदा यो लगानीकै कारण चाहिँ हजुरको चाहिँ जुन किसिमको मल्टिनेसनल यहाँ आउन खोजेको हो भन्ने त्यो चाहिँ देखिँदैन, लगानी हामीसँगै छ भन्ने अनुरोध गर्न चाहे। नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालले स्वदेशी कम्पनीहरूलाई लगानीको वातावरण बनाउन पर्ने बताए। प्रविधिको प्रयोग गरी नेपाली लगानीमै कृषि गर्न पर्ने उनको भनाइ छ। अस्ति अब वैदेशिक लगानी सम्मेलन भयो, त्यो सम्मेलनमा पनि के भनियो भने विदेशी आउने कम्पनीहरूलाई चाहिँ हामी पूर्वाधार बनाइदिन्छौँ, हामी जमिन उपलब्ध गराइदिन्छौँ, अरू कुराहरू दिन्छौँ भनियो। तर स्वदेशी कम्पनीहरूलाई पनि हामीले त्यसरी भनेर चाहिँ अलिकति बढी चाहिँ मोटिभेट गरेर लगानी अघि नै भन्यो बैङ्कमा त्यत्रो चाहिँ मौजदा छ अहिले पनि हामीसँग सहकारीमा खर्ब रुपियाँ अहिले पनि लगानी गर्न नसकेर थन्किएको अवस्था छ। त्यस कारणले यसलाई अलिकति वातावरण बनाइयो भने लगानीको खाँचो होइन भन्ने चाहिँ हामीलाई लाग्छ। कृषिमा आत्मनिर्भरताको बाटोमा हिँड्न पर्नेमा विदेशी लगानी भित्र्याएर नेपाली किसानहरूको उठिवास लगाउने योजना सरकारले बनाइरहेको सरकारवालाहरूले आरोप लगाएका छन्। स्वदेशी कृषक र उद्योगी व्यवसायको उत्थान गरी अवसर दिनपर्ने पक्षमा नेपाली व्यवसायीहरू देखिएका छन्।